नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। समृद्धिको विकल्प नै विदेश हो भन्ने मानसिकताले नेपालमा ज्वरो गाड्यो। ऊर्जाशील उमेर विदेशी भूमिमै खर्चिन बाध्य। अझै पनि नेतृत्वको प्राथमिकतामा सत्ताको लोचाचोडी मात्रै। त्रिभुवन विश्वविद्यालयका आंगिक तथा सम्बन्ध प्राप्त क्याम्पसहरूमा सोभि निर्वाचनका लागि भए मतदान। विद्यार्थीको हक हितको संरक्षण गर्नमा भने अझै आशंका। चालू आर्थिक वर्षमा शहरी विकास मन्त्रालयको वित्तीय प्रगति 17.93%। 91 अर्ब 55 करोड बजेटको मन्त्रालयले अहिलेसम्म 12 अर्ब 24 करोड खर्च गर्यो। 25 करोड रुपियाँ बराबरको अवैध विदेशी मुद्रा सहित एकजना पक्राउ। विशेष सुराकीको आधारमा रसुवातर्फ जाँदै गरेका बेलामा प्रहरीले लियो नियन्त्रणमा। आर्थिक सुशासन कायम गर्न प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले अपेक्षाकृत काम गर्न नसकेको सांसदहरूको गुनासो। प्रयास पर्याप्त नभएको ठम्ब्याई। पश्चिमा देशहरूले फरक व्यवहार गर्दा विश्व शान्ति खलबलिएको विश्वका नेताहरूको भनाई। डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालले अनिश्चितता निम्त्याएको तर्क। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण एफसी एसियन कप छनौट खेल्न नेपाली राष्ट्रिय फुटबल टोलीको विदाई। चैत 8 गते सिंगापुरसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल। अब समाचार विस्तारमा। नेपालमा समृद्धिको पर्याय नै विदेश बन्दै गएको छ। समृद्धिको विकल्प नै विदेश हो भन्ने मानसिकताले ज्वरो गाडिसकेको छ। यसैले त ऊर्जाशील उमेर विदेशी भूमिमै खर्चिन बाध्य बनेका छन् नेपाली युवा। अन्तर्राष्ट्रिय विमानस्थलबाट नउडेसम्म घर परिवारमा खुसी र समृद्धि नभित्रिने बढ्दो सामाजिक सोचले नै स्वदेशमै केही गरौं भन्ने युवा समेत हतोत्साही हुन थालिसकेका छन्। निराशाको यो चरम उत्कर्षलाई समयमै व्यवस्थापन नगर्ने हो भने मुलुकका लागि ठूलो दुर्भाग्य हुनेछ। एक रिपोर्ट। राष्ट्रिय जनगणना 2078 अनुसार 20 देखि 29 वर्षको उमेर समूहको जनसङ्ख्या 17.9% छ। अहिले उत्पादनशील र ऊर्जावान यो उमेर समूहको पहिलो प्राथमिकता विदेश पलायन भइसकेको छ। त्यसलाई समाज र घर परिवारको मनोविज्ञानले समेत मलजल गरिरहँदा राज्य लाचार भइरहेको छ। यसबाट भविष्यमा हुन सक्ने अनेक सामाजिक सांस्कृतिक समस्यासँगै देखा पर्न सक्ने जनसाङ्ख्यिक असन्तुलनप्रति राज्य उदासीन छ। वैदेशिक रोजगार विभागको पछिल्लो तथ्याङ्कले नेपालबाट दैनिक औसत 3000 युवा युवती रोजगारीको खोजीमा विदेशी नै गरेको देखाएको छ। यसरी पलायन हुनेमा ठूलो हिस्सा पक्कै पनि 20 देखि 29 वर्षकै हुन्छ। नेपालले युवा जतिलाई विदेश पठाइरहँदा देखा परिरहेका समस्याहरूबारे गम्भीर भएर सोच्न ढिला भइसकेको छ। कोरोनापछि नेपालबाट अध्ययन भिसामा विदेशी नै झन धेरै बढेका छन्। आर्थिक वर्ष 2078-79 मा विदेश पढ्न जानका लागि नो अब्जेक्सन लेटर एनओसी लिने 1,14,000 रहेकोमा गत आर्थिक वर्ष 2079-80 मा 1,09,836 जना छन्। शिक्षा मन्त्रालयका अनुसार हाल दैनिक औसत 1200 जनाले एनओसी लिने गरेका छन्। यो तथ्याङ्कबाट चालू आर्थिक वर्षमा एनओसी लिने 4 लाख हाराहारी पुग्ने देखिन्छ। सामाजिक र पारिवारिक बीच जति कमाए पनि नेपालमा के हुन्छ? कहिले विदेश जाने? यहाँ पढे अनुसारको जागिर पाइन्छ? जस्ता अनेकौं प्रश्नको सामना गर्न बाध्य छन् युवा पुस्ता। अनि देशको अवस्थाले पनि साथ दिँदैन। यसबाट समृद्धिको विकल्प विदेश नै बनिरहेको छ। छरछिमेकका छोरा छोरी विदेश गइरहँदा बुबाआमा समेत आफ्ना सन्तान विदेश जाउन् भन्ने चाहना स्वाभाविक नै भइसकेको छ नेपालमा। हिजो आज दुईजना भेट हुँदा होस् वा घर घर गल्ली गल्ली
चोकचोकदेखि लिएर कुनै पनि औपचारिक सभा समारोहमा समेत चल्ने र सुन्ने चर्चा नै विदेशकै हुन्छ। प्रगति र आर्थिक समृद्धिलाई समाजले सँगैको फलानो साथी विदेश गएर यस्तो प्रगति गरिसक्यो, उस्तो प्रगति गरिसक्यो, फलानो भने नेपालमै हल्लिरहेको छ भन्ने जस्तो निराशाजनक मूल्याङ्कन गरिदिन्छ। वैदेशिक रोजगार विभाग र शिक्षा मन्त्रालयले उपलब्ध गराउने निराशा लाग्दो तस्बिर यो देशका शासकहरूले थाहा पाएर पनि गम्भीर हुँदैनन् अनि भन्न पछि पर्दैनन्। नेपालमा 80,000को जागिर गरिरहेको युवा 80 लाख रुपियाँ तिरेर भए पनि पलायन हुन खोज्छ। यसबाट राज्यको अघोषित नीति नै युवालाई विदेश पठाउने त होइन भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। तर प्रश्न गर्ने जमात देशमै नभएपछि शासकहरूलाई हाई सन्चो भइरहेको छ। 2062-63 को आन्दोलनपछि नेपालको सत्ता राजनीतिको केन्द्रमा 3 शीर्ष नेता नै छन्। युवा जनसङ्ख्यालाई स्वदेशमा टिक्ने वातावरण सिर्जना गर्न नसक्नुमा उनीहरू नै प्रमुख जिम्मेवार छन्। गुणस्तरीय शिक्षा, रोजगार सिर्जना, भ्रष्टाचार न्यूनीकरण, सुशासन, अभिवृद्धि भन्दा पनि नेतृत्वमा सत्ता लिप्सा नै हाबी छ। नेतृत्वको प्रवृत्ति कतिसम्म निराशाजनक छ भने उनीहरू निर्वाचनमा मत माग्ने बेलामा समेत जनताका छोराछोरीहरूलाई सित्तैमा विदेश पठाइदिन्छौं भन्ने आश्वासन दिन पछि पर्दैनन्। नेतृत्वको चरित्र र सोचले नै नागरिकको मानसिकता निर्धारण गर्ने हुनाले युवा जमात जति विदेश जान खोज्ने प्रवृत्तिका लागि नेतृत्व नै जिम्मेवार छ। सत्ताको लुछाचुडीले अझै केही वर्षसम्म नागरिकका मुद्दा नेतृत्वको प्राथमिकतामा पर्दैनन् भन्ने निश्चित छ। दीर्घकालीन असरको ख्यालै नगरी छोटो समयमा हामी नेपाली आवेग र आक्रोशमा आउँदा छिमेकीसँग हामीले युगौँदेखि भोगेका समस्या झन पोको परेर बस्ने सम्भावना बढेको छ। जेना मसिना विषयमा तर्कको साटोको तर्क गरेर हामी आफै समस्यामा पर्ने गरेका छौं। एक रिपोर्ट। पोखरा घुम्न गएका पूर्व राजा ज्ञानेन्द्र शाह पोखराको घुमघाम सकेर एक हप्ता अघि फागुन 25 गते काठमाडौँ फर्किँदा उनका समर्थकहरूले कार्यक्रम नै आयोजना गरेर काठमाडौँमा स्वागत गरे। शाह पोखराबाट काठमाडौँ फर्किने विषयलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले कार्यक्रम आयोजना गर्ने उपयुक्त अवसर देखेर उक्त अवसरको उपयोग आफ्नो पक्षमा गर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै नेतालाई अब कुनै प्रकारको राजा वा राजसंस्था देशमा स्थापना गर्न सकिन्न भन्ने विषयको राम्रो ज्ञान नभएको पक्कै होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको संवैधानिक राजाको नारालाई नेताहरूले केवल मन्त्रालयका रूपमा जप्न नछोडेको मात्र हुन्। एयरपोर्ट जाँदा र बाहिरबाट फर्केर एयरपोर्टमा आउँदा राजनैतिक दलका नेतालाई पनि उनीहरूका कार्यकर्ताले चाकडी स्वरूप स्वागत गर्ने, उचाल्न र बोक्नै नसक्ने ठूल्ठूला फूलका माला लगाउने परम्परा बसालेका छन्। यसै परम्परालाई निरन्तरता दिँदै पूर्व राजा समर्थकहरूले फागुन 25 गते अपराह्न फूलमाला र खादा लिएर एयरपोर्टदेखि निर्मल निवास जाने सडकमा स्वागतका लागि लाइन लागेका थिए। त्यो लाइनमा छिमेकी देश भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगीको फोटो बोक्ने पनि सहभागी थिए। उक्त फोटोको विषयमा निकै चर्चा परिचर्चा मात्र नभई राजनीतिक वृत्तमा आरोप प्रत्यारोप नै चल्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं प्रतिनिधि सभाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालले राख्न लगाएको भन्ने फेसबुकमा स्टाटस नै लेखे। त्यसको जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वागतका लागि मानिस पनि मैले नै जम्मा गरिदिएको भन्ने आशयको व्यङ्ग्य गरे। फोटो कसैले के उद्देश्यले बोकेको थियो उसैले जान्ने विषय हो। कसैले कसैको फोटो बोकेर केही हुन्न भन्ने पनि सबैलाई ज्ञान नभएको होइन। अनि किन नचाहिँदो विषयमा कुतर्क गरेर समय खेर फाल्ने। हामी नेपाली वर्षौं होइन युगौंदेखि छिमेकीको हेपाईबाट प्रताडित भएका छौं। त्यतातिर कुनै दल र दलका नेताको ध्यान गएको छैन। छिमेकीले नाकाबन्दी गरेर हामीलाई दुःख दिएको बिर्सिसक्यौं। आज पनि मेचीदेखि कालीसम्म सीमा क्षेत्रका नेपाली दाजुभाइ मात्र होइन, हामी सबै नेपाली हेपिएकै छौं। खोइ तपाई राजनैतिक दलका नेता र कार्यकर्ताहरूको यस विषयमा खास दृष्टिकोण सिङ्गो देश विकासको बाटोमा अघि बढ्न नसकेको समस्या पहिचान गरेर मुलुक बनाउने विकास समृद्धिको विषयलाई विषयान्तर गरी
भारे भुरे विषयमा कहिलेसम्म नचाहिँदा तर्क र बहस गर्ने, यस्ता गलत गतिविधिका कारण दुःख पाउने अरू कोही नभई हामी सबै नेपाली नै हुनेछौँ भन्ने विषय पनि राम्रोसँग बुझौँ। कसैले लगाइदिएको भाइ भाइ बीचको झगडामा हामी फस्यौं भने देश अराजकताको भुमरीमा पर्न सक्छ, जसका कारण हामी सबै नेपालीले झन धेरै दुःख पाउनेछौँ। त्यसैले अहिलेको राजनैतिक प्रणालीमा देखिएका कमी कमजोरी सुधारेर अघि बढ्नु नै हामी सबै नेपालीको हितमा हुने विषयलाई सबैले बुझ्न आवश्यक छ। नेपालको सबैभन्दा जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक तथा सम्बन्धन प्राप्त धेरै क्याम्पसहरूमा सोभियो निर्वाचनका लागि मतदान भएको छ। त्रिभुवन विश्वविद्यालय संगठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 र सोभियो निर्वाचन सम्बन्धी निर्देशिका 2081 अनुसार त्रिवीले सोभियोको निर्वाचन गरेको हो। यसपटक पनि धेरै क्याम्पसहरूमा चुनाव स्थगन समेत भएको छ। विद्यार्थीहरूको हक हितको संरक्षण तथा सम्वर्धन गर्नुका साथै विद्यार्थीहरूमा आपसी समन्वयका र अनुशासन कायम गर्नका लागि यो चुनाव भएको हो। एक रिपोर्ट। मुलुककै जेठो विश्वविद्यालयका रूपमा रहेको त्रिभुवन विश्वविद्यालयका 62 आङ्गिक क्याम्पस र 450 सम्बन्धन प्राप्त क्याम्पसहरूमध्ये धेरै क्याम्पसहरूमा चैत्र 5 गते सोभियो निर्वाचन उत्साहपूर्वक सम्पन्न भएको छ। यसैबीचमा कतिपय क्याम्पसहरूमा विभिन्न कारणले स्थगित पनि हुन पुगेको छ। हामी तपाईलाई आजको चुनावको बारेमा विस्तृत रिपोर्टमा देखाउँदैछौँ। म चाहिँ रूपेश भट्टराई कोषाध्यक्ष पदको उम्मेदवार नेविसङ प्यानलबाट म त चुनावमा फर्स्ट टाइमै लड्न लागेको हो होइन। एकदमै फरक माहौल हुँदो रहेछ यहाँ। अब पुरै एक्स्ट्रोभर्टै हुनुपर्ने रहेछ। धेरै नै खुसी लाग्यो। अब होप आज बेलुकासम्म चाहिँ होइन केही होस् भन्ने छ, त्यही नै हो। नमस्कार, मेरो नाम दिवेश पौडेल, पुल्चोक इन्जिनियरिङ कलेजमा केमिकल इन्जिनियरिङको 14 वर्ष। हुन त पहिला नि भागै हो होइन, खासै नौलो त केही होइन, अलिअलि भिडभाड हुन्छ, त्यही नै हो। अनि मान्छेले चाहिँ आफ्नो चोइस चाहिँ राम्रो गरेर हालुन्, राम्रोलाई हालौँ हाम्रोलाई भन्दा पनि होइन। यहाँ अब कोही मासु भातमा बिक्ने, कोही एक दिनको कुरामा बिक्ने भन्दा पनि अब आफ्नो कलेजको लागि, आफ्नो डिपार्टमेन्टको लागि कसले राम्रो गर्छ, आफ्नो एउटा जुन डिसिप्लिन परिरहेको छ त्यसमा चाहिँ हेरेर र आफ्नो ओभरअल कलेजको डेभलपमेन्टको लागि जसले धेरै हेल्प गर्छ त्यसलाई हालौँ भन्ने हो हाम्रो। अपेक्षा त खासा हुनुपर्दा धेरै नै हुन्छ होइन। सरकारी क्याम्पस हो, प्राइभेट जस्तो फेसिलिटेड त अलि हुँदैन। त्यही पनि हाम्रो यो नेपालको नम्बर 1 सरकारी कलेज इन्जिनियरिङको हिसाबले पनि त्यति धेरै पूर्वाधार चाहिँ छैन क्या। त्यसकारण अब जसले जितेर अब पदमा जानुहुन्छ उहाँहरूले चाहिँ पूर्वाधार चाहिँ विकास गरिदिनु पऱ्यो इन्जिनियरिङ डिसिप्लिनमा। अहिले जति स्टुडेन्टहरूले चाहिँ अब कसैको ल्याब फेसिलिटी छैन, कसैले क्रेडिट आवर पनि टिचरहरूबाट ठकठाक गरेर पढाइएको, त्यस्तो केसहरूलाई चाहिँ समाधान गरेर यत्रो धेरै इन्जिनियरिङको डिसिप्लिनहरू छ, त्यो प्रत्येक इन्जिनियरिङ डिसिप्लिनलाई चाहिँ एउटै रेसियो एन्ड प्रोपोर्सनमा चाहिँ विकास गरेर लैजानु, त्यति नै हो हाम्रो स्टुडेन्टहरूको त होइन। यस्तो छ, स्वतन्त्र विद्यार्थी युनियनले हिजोको यो देशको व्यवस्था परिवर्तन गर्नलाई महत्त्वपूर्ण विभिन्न महत्त्वपूर्ण आन्दोलनहरूको नेतृत्व गरिरहेको छ। त्यो हुँदै गर्दाखेरि आज स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन साँच्चीकै वास्तविक विद्यार्थीहरूलाई चाहिँ निर्वाचित गरिसके पछाडि यस क्याम्पसमा भइरहेका हरेक व्यतिथि नीतिगत भ्रष्टाचारहरू, विद्यार्थीका सेवा सुविधाका विषयहरूमा एउटा राम्रो नेतृत्व आयो भनेपछि चाहिँ बढिरहेको फीहरूको विषयमा अहिले जुन चाहिँ हाम्रो एजुकेसन सिस्टम चाहिँ एउटा फेलियर जस्तो देखिरहेको छ होइन। साथीहरू चाहिँ विदेश गइरहेका, दिनदिनै पढ्न विदेश गइरहेछन्, त्यसलाई रोक्नको निमित्त पनि एउटा सक्षम नेतृत्वहरू, साँच्चीकै विद्यार्थीको काम गर्ने नेतृत्वहरू चुनेर चाहिँ विद्यार्थी साथीहरूले पठाउनुहुन्छ भन्ने मलाई आश पनि लागेको छ। र सबै विद्यार्थीहरू सबै निर्वाचन देख्दै गर्दाखेरि तपाईँले यहाँ लाइन देखिराख्नु भएको छ, एकदम उत्साहितपूर्ण तरिकाले चाहिँ मतदान गर्न आइराख्नु भएको छ, एकदम उत्साहित नै देखिएको छ। म्यानिफेस्टो अनुसार अब सबैको त राम्रै काम गर्ने हुन्छ होइन। तैपनि हाम्रो काम भनेको चाहिँ अब सबैको म्यानिफेस्टो पढेर कसको विचारहरू चाहिँ हामीलाई ठिक लाग्छ होइन, त्यतातिर नि भोट दिनुपर्छ। र आफ्नो डिपार्टमेन्टको दाइहरू हुनुहुन्छ भने त्यता नि दिइन्छ, साथीहरू छन् भने साथीहरूलाई नि दिइन्छ। तर ओभरअल भन्नुपर्दा राम्रो क्यान्डिडेट छान्ने हाम्रो जिम्मेवारी हो। समस्याहरू त यहाँ अब टन्नै छन् होइन। अब मैले एकजनाले भनेर हुँदैन, सबैको आफ्नै समस्या हुन्छ। तैपनि मेन भनेको त हामीले देख्न सकिन्छ यहाँ हल्का क्राउडहरू छ यत्रो धेरै,
क्लासको समस्या, क्लासको हाइजिनको समस्या अनि ल्याबहरूको समस्याहरू हुन्छ होइन। मर्निङमा डेमा क्लासहरू भइरहेको हुन्छ, क्लासहरूको नपुगेको टन्नै समस्याहरू छ। त्यसलाई अझ कोट्टाउँदै जाने हो भने झन् समस्याहरू निस्किँदै जान्छन्। अब त्यही समस्याहरूलाई सल्भ गर्नको लागि नै दाइहरू उठ्नु भएको होला जस्तो लाग्छ। सम्पूर्ण विद्यार्थीहरूको हक हित तथा नेतृत्व विकासका लागि हुने यो सोभियो निर्वाचन शान्त, स्वच्छ र निष्पक्ष तरिकाले सम्पन्न हुनुपर्ने हो। तर विडम्बना कतिपय क्याम्पसहरूमा चुनाव नै हुन सकेन भने कतिपय क्याम्पसहरूमा बिचैमा स्थगन हुनेसम्मको स्थिति सिर्जना भयो। यस्तो अवस्थामा विद्यार्थीका आम समस्याहरू ओझेलमा पर्ने देखिन्छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका धेरै आङ्गिक तथा सम्बन्ध प्राप्त क्याम्पसहरूमा सोभियो निर्वाचनको लागि मतदान भएको छ। कतिपय क्याम्पसहरूमा भने विभिन्न कारणहरूले चुनाव हुन सकेन। एक रिपोर्ट। विद्यार्थीहरूका साझा समस्या समाधान गर्नका लागि तथा विद्यार्थीहरूमा नेतृत्व क्षमताको विकास गर्न भनेर सोभियो चुनाव हुने गर्छ। नेपालको शैक्षिक क्षेत्रमा धेरै नै समस्याहरू व्याप्त छन् जसलाई सरकारले समेत सुल्झाउन सकेको देखिँदैन। सोभियो निर्वाचन हुँदै गर्दा विभिन्न पार्टी निकटका संगठनहरूले ठूला काम गर्ने भनेर घोषणा पत्र सार्वजनिक गरेका छन्। तर चुनावबाट विजय भएर विद्यार्थीहरूको नेतृत्व जसले गरे पनि विद्यार्थीका साझा समस्या समाधानका लागि काम नगर्ने विद्यार्थीहरूको अनुभव छ। म त चुनावमा फर्स्ट टाइमै लड्न लागेको होइन, एकदमै फरक माहौल हुँदो रहेछ। एक नम्बरमा चाहिँ मेरो पारदर्शिता नै हुन्छ। हरेक आर्थिक विवरण चाहिँ मैले पारदर्शिक हिसाबले चाहिँ प्रस्तुत गर्नेछु। 2 नम्बरमा मैले के गर्छु भन्दाखेरि फिक्समै क्याम्पस डे भनेर मैले सानो प्रब्लमलाई चाहिँ होइन यहीँका भोलिन्टियरले चाहिँ सल्भ गर्ने, ठुला प्रब्लमहरूलाई चाहिँ एडमिनिस्ट्रेसनमा लगेर आफ्नो चाहिँ समस्याहरू प्रस्तुत गर्ने छ मेरो होइन। यस्तै खालका मेरो छन्। मेरो एजेन्डाहरू चाहिँ अब हाम्रो पुल्चोक क्याम्पस भनेको नेपालकै वान अफ द प्रेस्टिजियस क्याम्पस छ होइन। तैपनि अब हाम्रो क्याम्पस पुल्चोक क्याम्पस जस्तो गुणस्तरीय ठाउँमा जुन प्रकारले फोहोरहरूलाई चाहिँ नष्ट बनाएर जलाइरहेको छ, त्यो सम्बन्धी चाहिँ फोहोरलाई राम्रो व्यवस्थापन गरेर पुल्चोक क्याम्पसलाई एउटा गुणस्तरीय मात्र नभइकन एउटा स्वच्छ चाहिँ विश्वविद्यालय बन्ने चाहिँ मेरो मुख्य एजेन्डा छ। उम्मेद्वारहरूले दाबी गरेको घोषणा र तिनको कार्यान्वयन हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी नै छ। सोभियो चुनाव हुँदै गर्दा केही विद्यार्थीहरू उत्साहित देखिए। विद्यार्थीका हक हितका लागि लड्ने साझा तथा संगठित यो संस्थामा पछिल्लो समय बढ्दै गएको विकृतिका कारण समस्या समाधानका लागि काम गर्नेमा विद्यार्थीहरूको शंका भने छँदैछ। रमाइलो लागिरहेको छ। हाम्रो क्याम्पसमा चाहिँ तालाबन्दीहरू जस्तो अरू केही सिनारियो भइरहेको छैन। अहिले राम्रो तरिकाले चाहिँ चुनाव भइरहेको छ अहिले। अनि हामी चाहिँ सेकेन्ड इयरमा हुँदाखेरि पनि भएको हो चुनाव, त्यसैले त्यो र अहिलेको समयमा चाहिँ अलिकति डिफ्रेन्स देखिरहेको छौँ होइन। क्यान्डिडेटहरूको बिचमा पनि अलिकति टफ कम्पिटिसन छ अहिले। रमाइलो छ माहौल, हजुरहरूले हेर्न सक्नुहुन्छ, रमाइलो भइरहेछ। हामी सोभियो भन्ने बित्तिकै स्वतन्त्र विद्यार्थी सङ्घ होइन सङ्गठन, सोभियोमा आइसकेपछि चाहिँ विद्यार्थीकै हक हितमा लागि चाहिँ मजाले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस्तो खासै उत्साहित त होइन, तर जे होस् रमाइलो हुँदैछ। पहिलो चुनाव हो हाम्रो पनि फर्स्ट इयर भएर। अनि भोट हाल्ने बेला अर्कै जो थियो माहौल अर्कै थियो भित्र। भोट हाल्ने बेला पनि त धेरै आफ्नो त्यो राखे, कहिले नेट सुधारिदिन्छु, वाइफाई सुधार्छु भन्छन्, कसैले करियर अपर्च्युनिटी बढाइदिन्छु भन्नुभएको छ, कसैले होस्टेलको व्यवस्था यहाँ कलेजको होस्टेलको व्यवस्था बढाइदिन्छु भन्नुभएको छ, कसैले खेलकुद बढाइदिन्छु भन्नुभएको छ। विद्यार्थीहरूका हक हितमा काम गर्नका लागि स्वच्छ, शान्त तथा भयरहित निष्पक्ष ढङ्गले सम्पन्न हुनुपर्ने हो। तर धेरै क्याम्पसहरूमा त्यसो हुन भने सकेन। कतिपय क्याम्पसमा निर्वाचन नै स्थगन हुने स्थिति उत्पन्न भयो भने केही क्याम्पसमा चुनावको प्रक्रिया नै सुरु हुन सकेन। त्यसकारण सोभियो राजनीतिक दलको अखडाको रूपमा नभई यसलाई समयको माग अनुसार सुधार गर्नु आवश्यक देखिन्छ। यसतर्फ बेलैमा सोच्न सके विद्यार्थी तथा नेपालको शैक्षिक क्षेत्रमा देखिएका समस्या केही हदसम्म कम हुन्थे कि। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा निशान थापा, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चालू आर्थिक वर्षमा शहरी विकास मन्त्रालयको वित्तीय प्रगति 17.93% रहेको छ। शहरी विकास मन्त्रालयले मन्त्रालय अन्तर्गत चालू आर्थिक वर्षमा बोलपत्र आह्वान भएका
1623वटा कार्यक्रमहरूमध्ये पनि 1098वटा कार्यक्रमहरूको ठेक्का सम्झौता भई 124वटा कार्यक्रमहरूको निर्माण कार्य सकिएको दावी गरेको छ। एक रिपोर्ट। शहरी विकास मन्त्रालयले चालु आर्थिक वर्षको वित्तीय प्रगति 17.93% रहेको तथ्याङ्क सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षमा 91 अर्ब 55 करोड 23 लाख बजेट पाएको शहरी विकास मन्त्रालयले पत्रकार सम्मेलन गर्दै चालु आर्थिक वर्षको प्रगति विवरण सार्वजनिक गरेको हो। शहरी विकास मन्त्रालयको चालु आर्थिक वर्षको बजेट जम्मा 91 अर्ब 55 करोड 23 लाख रहेकोमा सङ्घतर्फ 68 अर्ब 35 करोड 83 लाख 39 हजार छ, जसमध्ये चालुतर्फ 4 अर्ब 82 करोड 38 लाख 23 हजार र पुँजीगततर्फ 63 अर्ब 23 करोड 45 लाख 16 हजार छुट्याइएको छ। हालसम्म चालुतर्फ 25.23% तथा पुँजीगततर्फको 17.43% पैसा खर्च भएको छ। हालसम्ममा जम्मा 12 अर्ब 24 करोड 3 लाख 87 हजार अर्थात् 17.93% खर्च भएको मन्त्रालयको विवरणले देखाउँछ। चालु आर्थिक वर्षको 3716वटा नयाँ कार्यहरूमध्ये 1623वटा कार्यक्रमको बोलपत्र आह्वान भइसकेको र बोलपत्र आह्वान भएका 1000 निर्माण कार्य सम्पन्न भएको मन्त्रालयको दाबी छ। बोलपत्र आह्वान हुन नसकेको बाँकी 2093वटा कार्यक्रमहरूमध्ये 288वटा कार्यक्रमहरू बहुवर्षीय स्वीकृतिको लागि प्रस्तावित कार्यक्रमहरू हुन् भने 80वटा कार्यक्रमहरू संशोधनका लागि प्रस्तावित कार्यक्रमहरू हुन्। संशोधनका लागि प्रस्तावित 80वटा कार्यक्रमहरूमध्ये 44वटा संशोधन गरी आइसकेको र बाँकी संशोधन हुने प्रक्रियामा रहेको मन्त्रालयले जनाएको छ। 1459वटा पुराना तथा बहुवर्षीय स्वीकृत कार्यक्रमहरूमध्ये चालु आर्थिक वर्षमा जम्मा 280वटा कार्यक्रमहरू सम्पन्न भइसकेको छ। 1459वटा पुराना तथा बहुवर्षीय स्वीकृत कार्यक्रमहरूमध्ये चालु आर्थिक वर्षमा जम्मा 280वटा कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। हालसम्मको योजना कार्यान्वयनको अवस्थामा सभा हल सिटी हलको निर्माण कार्य अन्तर्गत सुनसरी लौकही सभा हल र बाँकेको नेपालगञ्ज सिटी हलको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य रहेकोमा लौकही सभा हलको निर्माण कार्य अन्तिम चरणमा रहेको र नेपालगञ्ज सिटी हलको ठेक्का अनुसारको निर्माण कार्य सम्पन्न भई बिल फारकको अन्तिम चरणमा रहेको छ। प्रवक्ता मैनालीका अनुसार यो आर्थिक वर्षमा 330वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य रहेकोमा 8 महिनामा आधा अर्थात् 162वटा बनिसकेका छन्। स्थानीय तहबाट हुने सार्वजनिक सेवा प्रवाह सहज रूपले दिने उद्देश्यका साथ 68वटा स्थानीय तहको प्रशासनिक भवन निर्माण गर्ने लक्ष्य रहेकोमा हालसम्म 36वटा स्थानीय तहको प्रशासकीय भवन निर्माण कार्य सम्पन्न गरी सार्वजनिक सेवा सुचारू भएको उहाँको भनाइ छ। 129वटा पालिकाका प्रशासकीय भवन निर्माणाधीन छन्। यस आर्थिक वर्षमा 1723 हेक्टर सिंचित क्षेत्रफल सिंचित गर्ने उद्देश्य रहेकोमा साना सिँचाइ कार्यक्रम कार्यान्वयन अन्तर्गत 678 हेक्टर क्षेत्रफल सिँचाइ सुविधा पुगेको मन्त्रालयले बताएको छ। बागमती सुधार आयोजना अन्तर्गत यस आर्थिक वर्षमा 200 मिटर नदी तटबन्ध, 350 मिटर सडक कालोपत्रे र 150 मिटर मुख्य ढल निर्माण भएको छ। कीर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप प्यारापिट निर्माण कार्य र फ्लड लाइट जडान कार्यको लागि 2081 फागुनमा सम्झौता सम्पन्न भई 2082 वैशाख 24 गतेभित्र कार्य सम्पन्न गर्ने गरी निर्माण कार्य अघि बढिरहेको प्रवक्ता मैनालीले उल्लेख गर्नुभयो। सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयबाट कीर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप प्यारापेट निर्माण कार्य र फ्लाइड लाइट जडान कार्यको 2081 फागुनमा सम्झौता सम्पन्न भई 2082 वैशाख 24 गतिभित्र कार्य सम्पन्न गर्ने गरी निर्माण कार्य अघि बढिरहेको छ। नगर विकास कोषबाट शहरी खानेपानी सरसफाइ आयोजना अन्तर्गत 11वटा आयोजना निर्माण सम्पन्न भएको र 16वटा आयोजना स्तरोन्नति गरिएको छ।
हालसम्म भैँसीपाटी स्थित मन्त्री निवासको दोस्रो चरणको निर्माण कार्य 80% सम्पन्न भई बाँकी निर्माण कार्य भइरहेको र चण्डीदल गणको लागि भवन निर्माण कार्य समेत सम्पन्न भई हस्तान्तरणको प्रक्रियामा रहेको र प्रयोगमा आइसकेको मन्त्रालयले जनाएको छ। राजस्व छली गरी विभिन्न देशका मुद्राहरू अवैध रूपमा ओसार पोसार तथा कारोबार गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 2 स्थित झोरमा ना7 ख 1652 नम्बरको मालवाहक ट्रक गाडी सहित प्रहरीले करिब 25 करोड रुपियाँ बराबरको विदेशी मुद्रा बरामद गरेको हो। अमेरिकी डलर, युरो लगायतका मुद्राहरू रहेको प्रहरीले बताएको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक रमेश कुमार बस्नेतले गाडी विशेष सुराकीको आधारमा रसुवातर्फ जाँदै गरेको बेलामा नियन्त्रणमा लिएको बताउनुभयो। पक्राउ परेमा ट्रकका चालक जिल्ला सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का फुच्चे भन्ने कुसाङ लामा रहेका छन्। खानतलासीको क्रममा ट्रकको ड्राइभर बस्ने कोठाको माथिल्लो भागमा फल्स बटम बनाई लुकाई छिपाई ल्याइएको अमेरिकी डलर र युरो फेटिएको प्रहरीले बताएको छ। खानतलासी गर्दाखेरि चाहिँ त्यसमा चाहिँ यो हिजो राति 23 बजेको समयमा अमेरिकी डलर युरो सहित ना7 ख 1652 नम्बरको सोनी ट्रान्सपोर्ट लेखिएको मालवाहक ट्रकको चालक फुच्चे भन्ने कुसाङ लामालाई पक्राउको सम्बन्धमा हो। र यो फुच्चे भन्ने कुसाङ लामा चाहिँ सिन्धुपाल्चोक भोटेकोशी गापा वार्ड नम्बर 1 बस्ने, उमेर 43 वर्षको र यो चाहिँ पहिले पनि एकखेप पक्राउ परिवरी जेल गइसकेको मानिस हुन्। 43 वर्षका लामा पहिला पनि एकपटक पक्राउ परि जेल चलान भइसकेको व्यक्ति भएको बताउनु भयो। प्रहरीका अनुसार उनी यस अघि सुन तस्करी प्रकरणमा समेत समातिएका थिए। 7 किलो सुन सहित कलंकीबाट समातिएर 2078 मा छुटेका थिए। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भन्सार विधेयक सकेसम्म राम्रो बनाउनु पर्ने बताउनु भएको छ। मंगलबारको अर्थ समिति बैठकमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप भएको दफावार छलफलमा अर्थमन्त्री पौडेलले विधेयक सकेसम्म राम्रो बनाउनु पर्ने र अर्कोतिर छिटो भन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले छिटो र राम्रो गर्नुपर्ने आवश्यकताका बीचमा तादम्यता कायम गरी समितिले विधेयकलाई अगाडि बढाइरहेको भन्दै खुसी व्यक्त गर्नुभयो। हामीलाई दुईटा चिज सँगै गर्नु छ। एकातिर विधेयकलाई सकेसम्म संगतिपूर्ण, सकेसम्म सन्तुष्ट गर्नुपर्ने, यसलाई सकेसम्म राम्रो बनाउनु पर्ने एकातिर छ भने अर्कोतर्फ छिटोभन्दा छिटो यसलाई टुङ्गोमा पुर्याउनु पर्ने पनि आवश्यकता छ। यो छिटो गर्नुपर्ने आवश्यकता र राम्रो गर्नुपर्ने आवश्यकताका बीचमा तादात्म्यता कायम गरिकन समितिले यो विधेयकलाई जसरी अगाडि बढाएको छ त्यसका निम्ति म खुसी व्यक्त गर्न चाहन्छु। अब यो प्रस्तुत विधेयकका बाँकी दफाहरूमा पनि तदनुकूल नै छलफल हुँदै जानेछ। नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्सार भनेको भिन्नै ग्रह हो र भिन्नै ग्रहका लागि भिन्नै नियम बनाइरहेका छौं भन्ने सोच्न नहुने बताउनु भयो। उहाँले बैंक ग्यारेन्टीको अर्को एउटा विकल्प राख्दा अन्यथा नहुने उल्लेख गर्नुभयो। बैंक ग्यारेन्टीकै सम्बन्धमा मलाई के लाग्छ भन्दाखेरि बैंक ग्यारेन्टी राख्दाखेरि यसबाट कुनै गम्भीर असर हाम्रो राजस्व असुलीमा पर्छ भनेदेखि यसको बारेमा सोचौँ। होइन भनेदेखि हरेक ठाउँमा कानुनी मान्यता पाएको, कानुनी मान्यता अनुसारको बैंक ग्यारेन्टीको सुविधा दिँदाखेरि त्यो मान्छेले आफ्नो सङ्कटबाट मुक्त हुनका निमित्त अरू उसलाई पनि अवसर छ। त्यसले गर्दाखेरि यसमा यही हुनुपर्छ भन्ने मेरो दृष्टिकोण नभए पनि बैंक ग्यारेन्टीको अर्को एउटा चाहिँ विकल्प हामीले चाहिँ राख्दाखेरि अन्यथा होला जस्तो मलाई चाहिँ लाग्दैन। अर्थ समितिमा केही दिन यता भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप दफावार छलफल भइरहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र स्थापनाको लागि पूर्व राजा ज्ञानेन्द्र शाहले भिलेनको रूपमा सहयोग गरेको टिप्पणी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रचण्डले आफूहरूले गणतन्त्रको निम्ति आधार तयार पारेको र तत्कालीन राजा शाहले भिलेनको रूपमा भूमिका खेलेको टिप्पणी गर्नुभएको हो। उहाँले 7 राजनीतिक दलहरूमाथि धोका नदिएको भए राजतन्त्र अझै केही वर्ष टिक्ने जिकिर गर्नुभयो। नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, अझ सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढाउन नयाँ संकल्पको आधारमा पूर्व राजा शाहले तयार पारेको प्रचण्डको तर्क छ। नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली जनता अझ जागरुक हुन, सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्न एउटा नयाँ संकल्पको आधार तयार पारेका छन्। त्यस अर्थमा फेरि पनि ज्ञानेन्द्र शाहको भूमिका महत्त्वपूर्ण नै हुन्छ भनेर हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ। किनभने कुनै पनि कथा, उपन्यास, फिल्म चाहिँ हिरोले मात्रै चल्दैन, त्यहाँ भिलेन पनि चाहिन्छ। भिलेनको रोल सक्रिय भएन भने हिरो पनि राम्रो सफल नहुन सक्छ। त्यहाँ भिलेन अलिक खतरनाक भएर आइदियो भने अनि हिरोले पनि सम्पूर्ण ताकतको साथ त्यसलाई परास्त गर्ने गर्छ। अहिले भइरहेको त्यही नै हो। अध्यक्ष दाहालले अहिले संविधान संशोधन नभई समीक्षाको जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले सबै शक्तिहरू एक ठाउँमा आएर समीक्षात्मक बहस सुरु गरेपछि मात्रै संशोधनले सही आकार लिन सक्ने बताउनुभयो। विभिन्न मञ्चबाट अब संविधानबारे समीक्षा बहस सुरु गरौँ र यो समीक्षा सबै राजनीतिक दल, सबै राजनीतिक शक्तिहरू सहभागी भएर समीक्षा गरौँ, जसले संविधान सभाबाट संविधान घोषणा गर्ने झन्डै 70 वर्ष पुरानो एजेन्डालाई स्थापित गरेका थिए। ती सबै शक्तिहरू एक ठाउँमा आएर समीक्षात्मक बहस सुरु गरेपछि मात्रै संशोधनले चाहिँ सही आकार, सही रूप लिन सक्छ भन्ने पनि मैले ठानेको छु र यसको निम्ति पनि म आज सबैलाई अपिल गर्न चाहन्छु। यहाँ उपस्थिति त धेरै ठुलो छैन, तर यो उपस्थितिको प्रकृति चाहिँ गुणात्मक छ भन्ने मेरो विश्वास छ। अध्यक्ष प्रचण्डले उत्पीडित वर्ग समुदायमा चेतना विस्तार भइरहेको दावी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले राजनैतिक अस्थिरता जनताको लागि अपाच्य भएको टिप्पणी गर्नुभएको छ। झापाको बेर्तामोडमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा महासचिव चन्दले राजनैतिक अस्थिरता जनताका लागि अपाच्य भएको टिप्पणी गर्नुभएको हो। उहाँले राजनैतिक अस्थिरताका कारण जनता थकित भएको भन्दै हरेक वर्ष सरकार बन्ने र भत्किने परिस्थितिले आर्थिक भार बढेको उल्लेख गर्नुभयो। जनताको राजस्वबाट सरकारमा बस्ने सानो हिस्साले भोगविलास गरिरहेको भन्दै उहाँले 5 वर्षसम्म चल्ने एउटा प्रणाली परिकल्पना गर्न जरुरी रहेको बताउनुभयो। देशै एक प्रकारले नयाँ संरचनामा जान सकिरहेको छैन। त्यसमा थप तपाईँको हरेक वर्ष चाहिँ सरकार बन्ने र भत्किने यस्तो अस्थिरताले त जनतालाई चाहिँ होइन अब एकदम ठुला चाहिँ प्रश्नहरू, समस्याहरू चाहिँ निर्माण गरिदियो। त्यसमा स्थिर एउटा राजनीतिक प्रणालीतिर जानुपर्छ। 5 वर्षसम्म चल्ने एउटा प्रणाली परिकल्पना हामीले गर्नैपर्छ भन्ने चाहिँ हाम्रो छ। त्यसको लागि शासकीय प्रणालीमा चेन्ज गर्नुपर्छ या यदि यो व्यवस्थापकबाट नै व्यवस्थापिकाबाट नै कार्यकारी जाने हो भने पनि त्यसलाई चाहिँ हामीले स्थिरता कसरी दिने भन्ने सोच्नुपर्छ। संविधानमा धेरै ठूला हेरफेर गर्नुपर्ने जरुरी रहेको महासचिव चन्दको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुलुकमा आर्थिक सुशासन कायम गर्न प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले अपेक्षाकृत काम गर्न नसकेको सांसदहरूले गुनासो गरेका छन्। मंगलबार सिंहदरबारमा बसेको बैठकमा नेपाली कांग्रेसका सांसद मोहन बहादुर बस्नेतले समितिले विभिन्न कार्यालय एवं मन्त्रालयहरूलाई काटेको पत्रको जवाब नआएको बताउनुभयो। मुलुकमा आर्थिक सुशासन कायम गर्ने सवालमा सार्वजनिक लेखा समितिले गरेको प्रयास पर्याप्त नभएको उहाँको भनाइ छ। अहिले सबभन्दा मालेका परिचयको प्रतिवेदनको आधारमा सबभन्दा बढी बेरोजगार मध्य प्रदेशमा छ।
अब यसको मतलब मध्य प्रदेशका मान्यजीहरू त्यहाँ जोडिया हुन्छ त होइन, हुँदैन नि। त्यस कारणले को जोडिया छ ल सबैको एक स्वर भइहाल्छ। कोले चाहिँ त्यसमा के भूमिका खेल्ने हो र यो उजुरीको बारेमा हामीले अलिकता मिहिनेत गरेर चाहिँ काम गर्ने हो भने मुलुकका लागि यो बेरुजु फस्योर गर्ने सम्परीक्षण गर्ने मात्रै कुरा होइन कि खरबौँ खरब रुपियाँ पैसा राज्यको ढुकुटीमा उपलब्ध गराइदिनका लागि पनि यो समितिले ठुलो भूमिका निर्वाह गर्न सक्छ। तर हामीले पनि निष्पक्ष भएर दम राखेर काम चाहिँ गर्नु पर्यो। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले राज्यको सम्पत्ति दुरुपयोग हुँदा आवाज उठाउने निकाय सार्वजनिक लेखा समिति हुनुपर्ने भए पनि त्यस्तो हुन नसकेको टिप्पणी गर्नुभयो। उहाँले उद्योगहरूको डेडिकेटेड ट्रङ्क लाइनको विद्युत महसुल उठाउनु पर्ने निर्णय गर्न खोज्दा सभापति पोखरेल भागेको आरोप लगाउनु भयो। यसले देशमा भएका चाहिँ राज्यको सम्पत्ति दुरुपयोग हुँदाखेरि यसले आवाज उठाउनु पर्ने यो समिति हो। हिजो हामीले व्हाइट बडीको छानबिन गऱ्यौँ, वैज्ञानिक वनको हामीले छानबिन गऱ्यौँ, ट्रङ्क लाइन डेडिकेट लाइनको हामीले छानबिन गऱ्यौँ, तर कतिपय निष्कर्षमा पनि हामीले पुर्याएका छौँ। यो मेरो दलको यो मसित चिन्जानु भएको यो आधारमा चाहिँ हुँदैन सभापतिज्यू। तपाईँ लगायत हामी सबैलेमा सचेत हुन जरुरी छ। र अर्को कुरा मलाई के लागेको छ भन्दाखेरि सभापतिज्यूले यो चाहिँ पेश गर्ने भन्नुभयो हतार 9वटा उपसमिति बनाएको छ। अघिल्लो पटक ट्रङ्क लाइन र डेडिकेट लाइनको चाहिँ तिर्नुपर्छ महसुल भनेर हामीले निर्णय गर्दाखेरि तपाईँले बैठक रोकेर तपाईँ भाग्नु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले समितिमा आएका उजुरीहरूको प्राथमिकीकरणको आधारमा टुङ्ग्याउनुपर्ने बताउनुभयो। उहाँले उजुरीको महत्वको आधारमा आवश्यक थप प्रमाण माग्ने र सोही अनुसार उजुरीहरूको टुङ्गो लगाउनुपर्ने बताउनुभयो। उजुरीमा पनि यसमध्ये पनि प्राथमिकरण गरौँ। अति महत्त्वको हो नि त, अति जरुरीको हो हुन त सबै होला, तै पनि यसमध्ये प्राथमिकरण गरेर प्राथमिकरणबाट हामीले त्यसलाई छलफलमा अगाडि बढाउँदाखेरि सजिलो होला। र अति प्राथमिकतामा परेकाहरूको पनि आवश्यक प्रमाण आवश्यक कागजात माग्ने कुरा सचिवालयले सबै उजुरीको आधारमा मागेर अनि छलफलमा लैजाँदाखेरि त्यसलाई छिटो टुङ्ग्याउन पनि मद्दत पुग्ला। कतिपय उजुरीको आधारमा हामीले कागजपत्रहरू माग्नुपर्ने हुनसक्छ, त्यो कुरा पनि एउटा निर्णय गरेर सबै कुराहरू मागेर गर्दाखेरि होला जस्तो मलाई लाग्छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले समितिको 23औं प्रतिवेदन छिटो सदनमा पेश गर्नुपर्ने बताउनुभयो। अहिलेसम्म आएका विषयवस्तुहरू टुङ्ग्याएर सदनमा पठाउने र बाँकी रहेका विषयवस्तुहरूलाई अर्को प्रतिवेदनमा समावेश गर्नुपर्ने उहाँको भनाइ छ। पहिलो अब सार्वजनिक लेखा समितिको प्रतिवेदन संसदमा जानुपर्छ। संसदमा जानुपर्ने प्रतिवेदन संसदमा हामीले पठाउँ। जुन अवस्थामा जुन बेलासम्मको छ त्यो बेलासम्मको पठाउँ। बाँकी प्रतिवेदन फेरि हामी तुरुन्तै अर्को प्रतिवेदन पनि बनाउन पाउँछौँ, किनभने एउटै वर्षमा पनि 2-3टा प्रतिवेदन पनि लान पाइहालिन्छ, त्यसमा केही समस्या छैन। त्यसैले अहिले जति छ यो ठुलै छ ठेली, अब यो पढ्दा पनि निकै समय लाग्छ होला। यसलाई चाहिँ अब एकपल्ट सबै मान्यज्यूहरूले हेरेर अन्तिम निष्कर्ष दिएर यसलाई पठाउँदाखेरि उपयुक्त हुन्छ। त्यसदेखि बाहेक अन्य छुटेका विषयहरूलाई फेरि अर्को प्रतिवेदनमा लगेर हामीले बुझाउन सकिन्छ। बैठकले आफ्नो 23औं वार्षिक प्रतिवेदन यही चैत 15 गतेभित्र पारित गरेर सदन पठाउने निर्णय गरेको छ। सभापति ऋषिकेश पोखरेलले प्रतिवेदनको सन्दर्भमा बाँकी रहेका प्राविधिकका कुराहरूमा सच्याउनु पर्ने भए चैत 10 गतेभित्र अध्ययन गरेर सुझाव दिन सांसदहरूसँग आग्रह गर्नुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकारले भूमि बैंक बनाउने प्रक्रिया
पुनः सुरु गर्न लागेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले भूमि बैंक बनाउने कुरा विगतमा पनि आएको तर विरोध भएपछि रोकिएको भन्दै अहिलेको सरकारले पुनः भूमि बैंक बनाउने प्रक्रियाका लागि छलफल सुरु गरेको बताउनु भयो। उहाँले राम्रो काम गर्दा विरोध सुरु हुने गरेको भन्दै विरोधका लागि विरोध नगर्न आग्रह गर्नुभयो। भूमि सम्बन्धी समस्या समाधानका लागि छोटो बाटोबाट समस्या समाधान गर्न भूमि अध्यादेश ल्याएको भए पनि अब ऐन नै ल्याउने तयारी गरेको पनि मन्त्री अधिकारीले जानकारी गराउनुभयो। हामी एकातिर समस्याको हल गर्ने पनि भनेका छौँ, अर्कोतिर समस्या हल गर्न सरकारले खोजेको छ कि छैन भनेर बुझ्ने र त्यहाँ खोजेको रहेछ भने त्यसलाई प्रेरणा दिएर अगाडि बढाउने कुराहरूमा कतिको ध्यान दिन्छौँ भन्ने कुराहरू पनि हो। अब यो तपाईँले भनेको लामो समयसम्मको बसोबासीलाई के गर्ने भन्ने प्रश्न कहाँ गएर जोडिन्छ भने फेरि यो पनि कानुनमै जोडिन्छ। त्यसो भएर मैले अहिले भन्छु भन्ने र गर्नेमा फरक छ। त्यस कारण कति भन्छौँ कति गर्छौँ त्यहाँनिर बल्ल हेर्ने र मूल्याङ्कन गर्ने कुरो। यसमा चाहिँ हामी सबैले ध्यान दिउँ। सरकारले दुईटा पाटोबाट जान्छ। हामी छोटो बाटो जाने गरी यो ल्याएका थियौँ। हामी ऐन बनाउन पनि तयारी गरेका छौँ र एउटा नयाँ ऐनै बनाएर ल्याउने सम्माननीय प्रधानमन्त्री निर्देश नै गर्नुहुन्छ। अब पुरानो ऐनबाट हुन्न, सबै मन्त्रालयले नयाँ ऐन ड्राफ्ट गर्नु भनेर हामी त्यो प्रक्रियामा पनि अगाडि बढेका छौँ। म यहाँलाई यो अनुरोध गर्न चाहन्छु। यसैबीच कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बाँझो जग्गाको समस्या समाधान गर्न दीर्घकालीन रूपमा नीतिगत सुधारको योजना बनाई कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। समितिको तर्फबाट समिति सभापति कुसुम देवी थापाले नेपालमा बाँझो जग्गा अव्यवस्थित बसोबास भूमिहीन सुकुम्बासी समस्या समाधान गर्न नीतिगत सुधारका विषयमा योजना बनाई कार्यान्वयनमा ल्याउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिनुभएको हो। उहाँले गुठी किसानको समस्या समाधान गरी पीडितको माग सम्बोधन गर्न थप छलफल तथा परामर्श गरी कार्य सम्पादन गर्न पनि निर्देशन दिनुभयो। अव्यवस्थित बसोबास भूमिहीन सुकुम्बासी सार्वजनिक तथा हदबन्दी छुट जग्गाको प्रयोग तथा संरक्षण र समस्या समाधान गर्ने सम्बन्धमा दीर्घकालीन रूपमा नीतिगत सुधारका विषयमा योजना बनाई कार्यान्वयनमा ल्याउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिने हामीले निर्णय बनाएका छौँ। त्यस्तै अर्को गुठी किसानको समस्या समाधान गरी पीडित किसानहरूको मागको सम्बोधन गर्ने सम्बन्धमा सम्बन्धित सरोकारवाला निकायहरूसँग थप छलफल तथा परामर्श गरी कार्य सम्पादन गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिने। समितिले बाँझो जग्गाको उपयोग बारे भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, अर्थ, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण मन्त्रालयसँग छलफल गर्ने निर्णय समेत गरेको छ। नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दीपक थापालाई दर्जानी चिन्ह प्रदान गरिएको छ। मंगलबार बिहान गृह मन्त्रालयमा एक समारोहका बीच गृह सचिव गोकर्णमणि द्वारीले प्रहरी महानिरीक्षक थापालाई दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। मन्त्री परिषद बैठकले प्रहरी महानिरीक्षकमा नियुक्त गरेसँगै नेपाल प्रहरीको 31औं आइजिपी थापाले मंगलबार दर्जानी चिन्ह ग्रहण गर्नुभएको हो। महानिरीक्षक थापाले पहुँचको नभई पद्धतिको थिति बसाल्न प्रयत्न गर्ने बताउनु भयो। अपराधको रोकथाम र अनुसन्धान कुनै पनि बहाना र विकल्प बिना अघि बढाउने प्रतिबद्धता जनाउँदै उहाँले देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिकमा अमन चयन र कानूनी राज्यको प्रत्याभूति दिलाउने बताउनु भयो। अपराधको रोकथाम र अनुसन्धान कुनै पनि बहाना र विकल्प बिना शान्ति सुरक्षाको उपलब्धता नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागसँग निरन्तर समन्वय सहकार्य मार्फत देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिक मनमा अमन चयन र कानूनी राज्यको प्रत्याभूति दिलाउन नेपाल प्रहरीको कर्मेच्छा र क्रियाशीलतामा गुनासो आउने अवसर दिइने छैन। नेपाल प्रहरीलाई आफ्नो दायित्व निर्वाह गर्न आम नागरिक, सञ्चारकर्मी, विभिन्न पेसाकर्मीहरू, समाजसेवीहरू, सरकारवाला निकायहरू तथा नेपाल सरकारका सबै निकाय अङ्गहरूबाट सुझाव, सहयोग र सहकार्यको अपेक्षा समेत मैले लिएको छु।
कार्यक्रममा गृह सचिव गोकर्णमणि द्वारीले नेपाल प्रहरीको श्रेय वृद्धि गराउँदै मुलुकको शान्ति सुरक्षा सुव्यवस्था सुशासन र अमन चयन कायम गरी सुखी नेपाली र समृद्ध नेपालको लक्ष्यको लागि काम गर्न आग्रह गर्नुभयो। जिम्मेवारीलाई निष्ठापूर्वक इमानदारीताको साथ पूरा गर्ने विश्वास व्यक्त गर्दै गृह सचिव द्वारीले शान्ति सुरक्षा र सुव्यवस्था देखिने मात्र नभई अनुभूत गर्ने भएको बताउनुभयो। आम नागरिकमा सरकारप्रति अपेक्षाहरू धेरै बढिरहेको अवस्था छ। ती अपेक्षाहरू सरकारले पूरा गर्ने दिशामा क्रियाशील त रहिरहेको छ, तर स्रोत साधन जनशक्ति दक्षता पूर्वाधार लगायतका कतिपय कुराहरूले गर्दाखेरि हामी कहाँ ती अपेक्षाहरू पूरा गर्न सकिरहेको अवस्था छैन। त्यसले अहिले सरकारप्रतिको धारणामा कतिपय ठाउँहरूमा नकारात्मक धारणाहरू प्रदर्शित भइरहेको अवस्था छ। यो धारणाले हाम्रो सुरक्षा चुनौती पनि बढाइरहेको छ। त्यसमा पनि अहिले सरकारप्रतिको जुन नकारात्मकता बढिरहेको अवस्थामा विभिन्न समूहहरूले प्रदर्शन धरना लगायतका आन्दोलन गरिरहेको, कतिपय स्थानमा पहिचानवादी आन्दोलनहरू भइरहेको, खुल्ला सिमानाका कारण सीमापार तस्करीहरू बढिरहेको भनेर आम सञ्चार माध्यममा आइरहेको अवस्था छ। 2051 चैत 5 गते प्रहरी निरीक्षकबाट प्रहरी सेवा प्रवेश गरेका आइजिपी वसन्त बहादुर कुँवर 23 वर्ष सेवा अवधिको कारण अवकाशमा गएपछि थापाले प्रहरी संगठनको नेतृत्व पाउनु भएको हो। चैत 2007 मा स्थापना भएको नेपाल प्रहरीमा थापा 31औं आइजिपी हुनुहुन्छ। प्रहरी सम्बन्धी कानूनी व्यवस्था परिवर्तन नभए थापाले करिब 6 महिना झण्डै 90,000 फौजको कमान्ड गर्नुहुनेछ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। मंगलबार शेयर बजार 2700 मुनि झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्सी परिसूचक 7.66 अङ्कले घटेर 2697 अङ्कमा कायम भएको हो। बजार घट्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 5 अर्ब 40 करोडको कारोबार भएकोमा यस दिन 4 अर्ब 34 करोडमा कारोबार खुम्चियो। 86 कम्पनीको मूल्य बढ्दा 152 को घट्यो भने 5 को स्थिर रह्यो। अन्य बाहेक सबै सेक्टरका सूचक घटे। यो सेक्टर 0.11% बढ्यो। घटेका सेक्टरहरूको गिरावट दर 1% मुनि नै रह्यो। बैंकिङ 0.14, विकास बैंक 0.42, फाइनान्स 0.17, होटल तथा पर्यटन 0.36, हाइड्रो पावर 0.17, लगानी 0.42, जीवन बीमा 0.70, उत्पादन 0.23, माइक्रो फाइनान्स 0.31, व्यापार 0.66 तथा निर्जीवन बीमा 0.54% घट्यो। त्यस्तै सामुदायिक लघु वित्तको मूल्य 8.2, राप्ती हाइड्रोको 7.7% मूल्य घट्यो। कारोबार रकमका आधारमा हिमालयन टी इन्सुरेन्स, घलेम्दी हाइड्रो पावर, नेपाल पुनर्बीमा, लाइफ इन्सुरेन्स कर्पोरेसन र नारायणी डेभलपमेन्ट बैंक क्रमशः अगाडि रहे। नेपाली बजारमा सुनको भाउले 3 दिन अघिको उच्च रेकर्ड तोडेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघको अनुसार अघिल्लो दिनको तुलनामा मंगलबार सुन प्रति तोला 1100 रुपियाँले बढेको हो। यो सँगै छापावाला सुन प्रति तोला 1,75,200 रुपियाँ कायम भएको छ। अघिल्लो दिन 1,74,100 रुपियाँमा सुनको कारोबार भएको थियो। यसअघि गत शुक्रबार सुनको मूल्यले 1,74,500 रुपियाँको उच्च रेकर्ड बनाएको थियो। यसैगरी मंगलबार चाँदीको भाव पनि तोलामा 10 रुपियाँ बढेको महासंघले जनाएको छ। यो सँगै चाँदीको मूल्य प्रति तोला 2,050 रुपियाँ कायम भएको छ। अघिल्लो दिन प्रति तोला 2,040 रुपियाँमा चाँदीको कारोबार भएको महासंघले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पश्चिमा र ग्लोबल नर्थका देशहरूले फरक फरक किसिमको व्यवहार गर्दा विश्वको शान्ति खलबलिएको विश्वका नेताहरूले बताएका छन्। भारतको नयाँ दिल्लीमा जारी राइसिना डायलगको दोस्रो दिनको एक प्लेनरी बैठकमा विश्वका नेताहरूले ग्लोबल नर्थ र पश्चिमा देशहरूले हरेक देशमा गर्ने व्यवहार फरक फरक गरेका कारण शान्ति खलबलिएको भन्दै चिन्ता व्यक्त गरेका हुन्।
ठोस एजेन्डा नभई देश अनुसारको व्यवहार गर्दा द्वन्द्व बढिरहेको भन्दै उनीहरूले ग्लोबल अर्डरलाई फरक नजरले हेर्नुपर्ने धारणा अघि सारेका छन्। अब बिस्तारै ग्लोबल साउथले विश्व शान्तिको लागि काम गर्नुपर्ने विश्वका नेताहरूले जोड दिएका छन्। म्यानमार, अफगानिस्तान र युक्रेनले अपनाएको नीतिले विश्वमा शान्ति खलबलिएको मान्न सकिने उनीहरूको ठम्ब्याइ छ। पछिल्लो 10 वर्षमा अमेरिकी दबदबाले विश्व शान्ति खलबलाएको र डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालले त झन अब के हुन्छ भनेर भन्न नसकिने नेताहरूले औल्याएका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरले बढ्दो ग्लोबल साउथको प्रभुत्वलाई कसैले रोक्न नसक्ने र अबको विश्व शान्तिको लागि ग्लोबल साउथको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। सम्मेलनमा विश्वको दक्षिणी भूभागका प्रतिनिधिहरूको उपस्थिति रहँदा भारतसँग सीमा जोडिएको चीन भने उपस्थित छैन। सम्मेलनमा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगुलका साथै युवा सांसद योगेश गौचन थकाली पनि सहभागी हुनुहुन्छ। दक्षिण एसिया र एसिया प्रशान्त क्षेत्रको जल्दाबल्दा विषयमा छलफल गर्ने कार्यक्रमको भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले एक विशेष कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। न्यूजील्यान्डका प्रधानमन्त्री विशेष अतिथि रहनुभएको डायलग 3 दिनसम्म चल्नेछ। विश्वका धेरै देशका विदेश मन्त्री, विषय विज्ञ, विभिन्न एजेन्सीका प्रमुखहरू यस डायलगमा सहभागी छन्। जनता, शान्ति र पृथ्वीको अवधारणामा कालचक्र नाममा यो राइसिना डायलग भइरहेको हो। अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण र एएफसी एसियन कप छनौट खेल्ने नेपाली राष्ट्रिय फुटबल टोलीको विदाई गरिएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल खिसिङ तथा एन्फा अध्यक्ष पंकज विक्रम नेमाङ लगायतका पदाधिकारीहरूले सफलताको शुभकामना दिँदै मंगलबार विदाई गरे। नेपाली टोली मंगलबार नै नेपालबाट उडेको छ। मलेसिया ट्रान्जिट हुँदै टोली बुधबार सिंगापुर पुग्नेछ। नवनियुक्त प्रशिक्षक म्याट रोजको लागि सिंगापुर विरुद्धको मैत्रीपूर्ण खेल पहिलो जिम्मेवारी हुनेछ। नेपालले चैत 8 गते सिंगापुरसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्नेछ। लगत्तै 12 गते एएफसी एसियन कप छनौट अन्तर्गत मलेसियासँग खेल्ने तालिका छ। यी दुई खेलको लागि उनले 13 दिन नेपाली टिमसँग प्रशिक्षणमा बिताएका छन्। खेलाडीको प्रतिभा र उनीहरूको व्यवहार उत्कृष्ट रहेको बताए। पहिलो जिम्मेवारीलाई प्रशिक्षक रोजले दबाव भए पनि त्यसलाई हाबी हुन नदिएको बताए। उनले दबावसँगै उत्साही रहेको भन्दै सकारात्मक नतिजाको अपेक्षा गर्न सक्ने बताए। साथै उनले यो पटक नेपालले साफ च्याम्पियनशिप जित्नेमा विश्वस्त रहेको पनि जिकिर गरे। कप्तान किरण चेम्जोङले नयाँ प्रशिक्षकको शैलीमा खासै परिवर्तन नभए पनि टिममा आएको फरक आगामी खेलमा देख्न पाइने बताए। मलेसियासँगको खेल नेपालमा हुनुपर्ने हो, तर दशरथ रंगशालाको स्तरको कारण खेल मलेसियामा हुन लागेको हो। एएफसी एसियन कप छनौटमा नेपालसँगै समूह एफमा मलेसिया, भियतनाम र लाओस छन्। नेपाली टोलीमा गोलरक्षक किरण चेम्जोङ, देव कार्की र अञ्जल श्रेष्ठ छन्। रक्षा पंक्तिमा अनन्त तामाङ, विमल पाण्डे, सनी श्रेष्ठ, रणदीप पौडेल, सुमित श्रेष्ठ, अभिषेक लिम्बू, सुमन श्रेष्ठ, मिडफिल्डरमा रोहित चन्द, लाकिन लिम्बू, रोहन कार्की, मणि लामा, भरत खवास, एरिक वेस्ट, मनिष डागे, कृतिश रत्न छुन्जो, आयुष खलान तथा स्ट्राइकरमा जिलेश्री जङ्कार्की, अञ्जन वेस्ट, सुभाष बम ठकुरी, रेजिन सुब्बा रहेका छन्। इशान पाण्डेको अलराउन्ड प्रदर्शनमा बागमती प्रदेशले प्रधानमन्त्री कप क्रिकेटमा गण्डकीलाई पराजित गरेको छ। मंगलबार भएको खेलमा बागमतीले गण्डकी प्रदेशलाई 69 रनले हराएको हो। बागमतीले दिएको 289 रनको लक्ष्य पछि आएको गण्डकी 44 ओभरमा 219 रनमा अल आउट भयो। गण्डकीका वंश छेत्रीले 55 र समीर कणेलले 26 रन जोडे। बागमतीका लागि ब्याटिङमा अर्धशतक बनाएका तथा प्लेयर अफ द म्याच इशान पाण्डेले 4 विकेट लिए। त्यसअघि सिद्धार्थ क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको बागमतीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 288 रन बनाए। बागमतीका इशान पाण्डेले 69, शुभकांक्षा कार्य 52 र विपिन आचार्यले अभिजित 63 रन बनाए। गण्डकीका अर्जुन कुमारले 4 विकेट लिए। मंगलबार नै कर्णाली प्रदेशले कोशीमाथि 127 रनको फराकिलो जित हासिल गरेको छ। कर्णालीले दिएको 219 रनको मध्यम लक्ष्य पछि आएको कोशी 35 ओभरमा 91 रनमा समेटियो। कोशीका चिराग शाहले 25, सकिब हक 13 र कप्तान अंकित सुवेदीले 10 रन बनाए। कर्णालीका लागि सुनिल धमला र दिपेन्द्र राउतले
3-3 विकेट लिए। त्यसअघि एक्स्ट्रा टेक ओभरमा टस जितेर ब्याटिङ गरेको कर्णालीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 218 रन बनायो। कर्णालीका अर्जुन घरतीले नट आउट 88 र हिमांशु शाहीले 46 रन जोडे। कोशीका विपिन महतोले 3 विकेट लिए। 19 वर्ष मुनिको साफ च्याम्पियनशिप फुटबलको खेल तालिका सार्वजनिक भएको छ। भारतको अरुणाचल प्रदेश स्थित युफिया सरको गोल्डन जुबली स्टेडियममा मे 9 देखि 18 तारिकसम्म हुने प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको हो। प्रतियोगिताको समूह एमा मालदिप्स, भुटान र साबिक विजेता बंगलादेश छन्। यस्तै समूह बीमा नेपाल, भारत र श्रीलङ्का छन्। नेपालले मे 11 मा श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै नेपालले समूह चरणको दोस्रो तथा अन्तिम खेलमा मे 13 मा भारतसँग खेल्नेछ। प्रतियोगिताको उद्घाटन खेलमा बंगलादेश र मालदिप्स बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटनकै दिन हुने अर्को खेलमा श्रीलङ्का र भारत खेल्नेछन्। समूहको शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्। सेमिफाइनलमा समूह ए को विजेता र समूह बी को उपविजेता तथा समूह बी को विजेता र समूह ए को उपविजेता खेल्नेछन्। प्रथम वडा अध्यक्षीय कप फुटबलको उपाधि अजमबरी युवा क्लब उदयपुरले हात पारेको छ। सप्तरीको सप्तकोशी नगरपालिका 1 फतेपुर स्थित शहीद स्मृति रङ्गशालामा भएको प्रतियोगितामा अजमबरी युवा क्लबले दि गोर्खाज फुटबल एकाडेमी वर्षालाई 4-3 गोल अन्तरले पराजित गर्दै उपाधि हात पारेको हो। निर्धारित समयमा दुवै टिमबाट 1-1 गोलको बराबरी भएपछि खेल ट्राइब्रेकरमा परिणत भएको थियो। पहिलो गोल दि गोर्खाजका रोहन राईले खेलेको 31औं मिनेटमा गरेका थिए। अजमबरी युवा क्लबका विनोद राईले खेलको 34औं मिनेटमा गोल गरेपछि खेल बराबरी भएको थियो। दुवै टिमबीच कडा प्रतिस्पर्धा भएको खेलमा निर्धारित समयमा विजेताको छिनोफानो हुन नसकेपछि खेल ट्राइब्रेकरमा पुगेको हो। प्रतियोगिताको म्यान अफ द म्याच अजमबरी युवा क्लबका आदेश दर्नाल घोषित भए। उत्कृष्ट गोलकिपर अजमबरी युवा क्लबकै नवीन राउत भए। सर्वाधिक गोलकर्ता दि गोर्खाज फुटबल एकाडेमीका रितेश तामाङ भए भने सर्वोत्कृष्ट खेलाडी सोही टिमका युवराज थापा घोषित भए। न्यौत्रियुगा स्पोर्ट्स क्लबको आयोजना तथा सप्तकोशी नगरपालिका 1 सप्तरीको सहयोगमा भएको प्रतियोगितामा सप्तरी र उदयपुरका गरी 8 वटा टिम सहभागी थिए। प्रतियोगिताको विजेतालाई नगद 30,000 ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिएको छ। यस्तै उपविजेतालाई 20,000 ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। समृद्धिको विकल्प नै विदेश हो भन्ने मानसिकताले नेपालमा जरो गाड्यो। ऊर्जाशील उमेर विदेशी भूमिमै खर्चिन बाध्य। अझै पनि नेतृत्वको प्राथमिकतामा सत्ताको लोचाचोडी मात्रै। त्रिभुवन विश्वविद्यालयका आंगिक तथा सम्बन्ध प्राप्त क्याम्पसहरूमा सोभि निर्वाचनका लागि भए मतदान। विद्यार्थीको हक हितको संरक्षण गर्नमा भने अझै आशंका। चालु आर्थिक वर्षमा शहरी विकास मन्त्रालयको वित्तीय प्रगति 17.93%। 91 अर्ब 55 करोड बजेटको मन्त्रालयले अहिलेसम्म 12 अर्ब 24 करोड खर्च गर्यो। 25 करोड रुपियाँ बराबरको अवैध विदेशी मुद्रा सहित एकजना पक्राउ। विशेष सुराकीको आधारमा रसुवातर्फ जाँदै गरेका बेलामा प्रहरीले लियो नियन्त्रणमा। आर्थिक सुशासन कायम गर्न प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले अपेक्षाकृत काम गर्न नसकेको सांसदहरूको गुनासो। प्रयास पर्याप्त नभएको ठम्ब्याई। पश्चिमा देशहरूले फरक फरक व्यवहार गर्दा विश्व शान्ति खलबलिएको विश्वका नेताहरूको भनाई। डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालले अनिश्चितता निम्त्याएको तर्क। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण एफसी एसियन कप छनौट खेल्न नेपाली राष्ट्रिय फुटबल टोलीको विदाई। चैत 8 गते सिंगापुरसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।